सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको संख्या बढाउन सरकारले विभिन्न अभियान चलाइरहेको छ। देशभर रहेका 27,914 सामुदायिक विद्यालयमा क्षमता अनुसार विद्यार्थी छैनन्। सामुदायिक विद्यालयमा विद्यार्थी नहुनुको कारण गुणस्तरीय शिक्षा नभएको अभिभावक तथा विद्यार्थी बताउँछन्। तर शिक्षा अधिकारीहरूले भने फरक फरक कारण देखाउँदै नयाँ नयाँ अभियान चलाइरहेका छन्। यसै अन्तर्गतको एक चर्चित अभियान हो महिनावारीमा प्रयोग गरिने सेनेटरी प्याड वितरण। अहिले सामुदायिक विद्यालयका कक्षा 9 देखि 12 सम्मका विद्यार्थीलाई आवश्यक परेको खण्डमा निशुल्क सेनेटरी प्याड वितरण गरिन्छ। तर यो अभियानका लागि निश्चित बजेट छुट्याइएको छैन। चुनौती छ, एउटा मेन्सुरेसनमा एज त्यो एजमा प्रवेश गरेको बालिका भनेको त एउटा सर्टेन वर्ष स्कुल ओरिएन्ट भएर आएको हुन्छ नि। त्यो त पढ तपाईँले भने त उसको अभिभावक अशिक्षित हुनुहोला, नपढेको हुनुहोला। त्यो बच्चाको त पढाइ हुन्छ, स्वास्थ्य पढाइ हुन्छ, सुस्वास्थ्य शिक्षाको विषय हुन्छ, त्यसमा जानकारी हुन्छ भने चाहिँ हाम्रो इन्टरभेन्सन त विद्यार्थीमा हो नि। त्यसरी एउटा कुरा, दोस्रो कुरो के भने हामीले के भने जहाँ छात्रा छ त्यहाँ पुर्याउने हो, भनेपछि त्यहाँ तपाईँको सुगम दुर्गमको कुरै भएन। सरकारले सञ्चालन गर्ने यस्ता अभियान बिना अध्ययन आउने गरेको स्वास्थ्य क्षेत्रका जानकारहरूको बुझाइ छ। गत वर्षको तथ्याङ्क हेर्दा सामुदायिक विद्यालयमा कक्षा 7 देखि 10 सम्म अध्ययन गर्ने किशोरीको संख्या 11 लाख छ। एक वर्षसम्म उनीहरूलाई चाहिने प्याड वितरण गर्दा 1,32,00,00,000 खर्च हुन्छ। यसलाई अध्ययन गरेर गाउँ स्तरबाटै यो अभियानलाई व्यवस्थित बनाउनु पर्ने स्वास्थ्य क्षेत्रका अभियन्ताको भनाइ छ। सेनिटरी प्याड किनेर दिने हो भने झन्डै झन्डै 1,32,00,00,000 जति पर्दो रहेछ। त्यो सम्भव छ सरकारले त्यसको हिसाब किताब गरेको भनेर गरेको हो कि होइन भन्ने कुरा चाहिँ सङ्कै लाग्छ। स्कुलहरूमा चाहिँ शौचालय पनि छैन, भएकै शौचालयमा पानी छैन, भएकै शौचालयहरूमा पनि किशोरीहरूले प्रयोग गर्दैनन् किनभने त्यो एकदम काम नलाग्ने फोहोर छ। त्यस्तो ठाउँमा सेनिटरी प्याड बाँड्छु भनेर सरकारले भन्नुको अर्थै छैन र यो चाहिँ कार्यक्रम सफल हुँदैन भन्ने कुरा मलाई विश्वास लाग्छ। सबैभन्दा पहिला सामुदायिक विद्यालय विद्यार्थीको रोजाइमा नपर्नुको मुख्य कारण के हो भन्ने अध्ययन गर्नु जरुरी छ। प्रचारका लागि चलाइने अभियानभन्दा पनि विद्यालयमा शिक्षाको गुणस्तरीयता सुधार, खानेपानी, शौचालयको उचित व्यवस्था तथा विद्यार्थीको अवस्था बुझेर विद्यालयले नै अभियान चाल्न सके मात्रै प्रभावकारी हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइराला र विकल श्रेष्ठको साथ सृजना मिश्र, काठमाडौँ।